तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा आजको विषयवस्तु असोज दुई गतेबाट सुरु हुँदैछ मलमास। असोज दुई गतेबाट मलमास सुरु हुँदैछ, झुकिएर पनि दस काम नगरोस् भन्नुअर्थ गर्न नहुने कामहरू जुन मलमासमा गर्न हुँदैन दस कामहरूको सन्दर्भमा कुरा गर्छु। वास्तवमै मलमास के हो त, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने सन्दर्भको कुरो हो आज। असोज दुई गतेबाट असोज तिस गतेसम्म यो पूर्ण रूपमा 29 दिनको समय भनेको मलमासको समय हो। सधैँ मलमास पर्दैन, कहिले कहिले पर्छ त यो कुरा पनि म बताउँछु। र यो 29 दिनको समयमा हामीले अति संवेदनशील भएर अति होसियार रहेर अगाडि बढ्नुपर्ने हुन्छ। बुझ्नु होला है, असोज शुक्ल प्रतिपदा तिथिबाट सुरु भएर औँसीसम्म रहन्छ, यो भनेको पूर्ण रूपमा 29 दिन रहन्छ। र शुक्रबारबाट सुरु भएर 29 दिनको शुक्रबारै सकिने रहेछ यो मलमास है। मलमास विशेष सचेतना अप्नाउनु पर्ने समय हो यो मलमास। भनेको के गर्नुहुन्छ, के गर्न हुँदैन त यो मलमासमा भन्ने सन्दर्भमा यी 10 काम चाहिँ झुकिएर पनि गर्न हुँदैन, ज्ञान हुनु आवश्यक छ। त्यसैले पनि यी विषयवस्तु मैले बताइरहेको छु। अब नामै मलमास, मल भनेको के हो त भन्दा फोहोर, मास भनेको महिना, भनेको फोहोर महिनाका रूपमा मानियो। भनेपछि केही कर्महरू वर्जित गरिएको हुन्छ भने केही कर्महरू चाहिँ हामीले नियमित रूपमा गर्नुपर्ने पनि हुन्छ यो मलमासमा। मलमासलाई अधिक मास वा पुरुषोत्तम महिना पनि भनिन्छ। यो भगवान् पुरुषोत्तमको आराधना प्रार्थना किन गर्ने त भन्दाखेरि यो सम्पूर्ण दोष काट्नका लागि, जुन मलको दोष छ यो दोष काट्नका लागि पनि पुरुषोत्तमको आराधना प्रार्थना गर्ने। अब दुईवटा हुन्छ, एउटा मलमास हुन्छ जसलाई पुरुषोत्तम मास पनि भनियो, अधिक मास पनि भनिन्छ, फेरि अधिक मास पनि भनिन्छ भने अर्को क्षय मास पनि हुन्छ। मित्र, क्षय मास 140 वर्षमा मात्र आउँछ, भनेको त यो कहिले हो कहिले हो, 140 वर्षमा क्षय मास आउँछ भने 3-3 वर्षमा मलमास आउँछ। अब मलमासमा के गर्नु हुँदैन त विशेष महत्त्वको विषय मैले भनिहालेँ, सावधानी अप्नाएर अगाडि बढ्नुपर्छ यो मलमासमा, नत्र भने मलमासमा गरिएका कलमलले पनि हामीलाई दुःख दिन्छ। त्यो कारणले गर्दा कस्ता कर्महरू गर्ने, कस्ता कर्महरू नगर्ने त आउनुहोस् चर्चा गर्छु। अब यो मलमासको अवधिमा के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुरा पनि महत्त्वपूर्ण हो। के गर्न हुँदैन त, वास्तवमै गर्न नहुने काम के हो त भन्ने सन्दर्भमा दैनिक पूजापाठ नरोकिकन अगाडि बढाउनुपर्छ। बुझ्नुहोला है, दैनिक पूजापाठ जुन गरिरहनु भएको छ तपाईँले, सूर्यलाई अर्घ दिने, तुलसीलाई जल दिने, पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमालाई अर्घ दिने, यावत चिजहरू नरोकिकन गर्ने, किनभने यी दैनिक क्रियाकलापहरू हुन्, तपाईँले दिनचर्या बनाइसक्नु भएको छ। बुझ्नु होला, जुन चिजलाई तपाईँले दिनचर्या बनाइसक्नु भएको छ ती चिजहरू पूर्ण रूपमा गर्ने, बिहानको पूजापाठ, दियो बाल्ने, धुप दीप गर्ने, आराधना प्रार्थना गर्ने, सन्ध्याकालीन आराधना प्रार्थना गर्ने, धुप दीप गर्ने, यी कर्मलाई पटक्कै नरोक्नुहोस्। पितृलाई पुज्ने, कुलदेवतालाई पुज्ने, यो नित्य कर्ममा तपाईँले जोडिसक्नु भएको छ। बिहानको ब्रह्म मुहूर्तमा उठेर स्नान आदि गर्ने, यी सम्पूर्ण कर्महरू गर्न मिल्यो। बुझ्नु होला है, त्यो तपाईँले रोक्नु पर्दैन। कुनै व्रत बसिरहनु भएको छ भने पनि त्यसलाई अब उद्यापन गरिहाल्ने अथवा छोड्ने गर्नु पर्दैन, त्यो व्रतलाई तपाईँले नियमित अगाडि बढाउन सक्नुहुन्छ। बुझ्नु होला, नियमित अगाडि बढाउन सक्नुहुन्छ, तर यति मात्र हो कि यो समयमा आएर उद्यापन चाहिँ गर्न मिल्दैन, भनेको समापन गर्न चाहिँ मिल्दैन, यो समयमा आएर समापन गर्न चाहिँ मिल्दैन, त्यसलाई नियमित रूपमा तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। तर नयाँ व्रत सुरु गर्न चाहिँ हुँदैन मित्र। बुझ्नु होला, नयाँ व्रत सुरु गर्छु भन्ने सोच हो भने चाहिँ मलमासको समय व्रत सुरु गर्नु भनेको अर्थहीन हुन्छ, कुनै अर्थै लाग्दैन, औचित्य रहँदैन मित्र त्यसको, किनभने फल प्राप्ति हुँदैन। कुनै नयाँ व्रत चाहिँ सुरु नगर्नुहोस्, तर तपाईँले सुरुमै लिइसकेका, योभन्दा अगाडि नै लिइसकेका व्रतहरू चाहिँ पूर्ण रूपमा अगाडि लान मिल्छ। अब जस्तो एकादशीको व्रत आउनसक्छ मलमासको समयमा, त्यो समयमा तपाईँले लिन मिल्छ, किनभने पहिल्यैदेखि एकादशीको व्रत लिइरहनु भएको थियो भने लिन मिल्छ। तर पहिलो एकादशीको व्रत चाहिँ नलिनुहोस्, तर पहिल्यैदेखि लिँदै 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 आउनु भएको छ भने लिनुहोस्। अब सोमबारको व्रत तपाईँले नियमित लिँदै आउनु भएको छ भने लिनुहोस्, आइतबारको व्रत नियमित लिँदै आउनु भएको छ भने लिनुहोस्, किनभने त्यो लिइरहेको चिजलाई अगाडि बढाउन मिल्यो, कन्टिन्युटी दिन मिल्यो। तर नयाँ सुरु चाहिँ नगर्नुहोस् यो समयमा, किनभने भनिहालेँ मलमास हो, अधिक मास हो, यो मलमास मधिक मासलाई त्यति राम्रो मानिँदैन मित्र। अब गर्न नहुने कामहरू भने ठुल्ठुला कर्महरू जस्तै कि व्रतबन्ध, विवाह, अनि यसै गरेर व्रतबन्ध विवाहको कुरा आयो, अनि यसै गरेर अरू कर्महरू, यज्ञ गर्ने, होम हाल्ने, यस्ता कामहरू नगर्नुहोस्। बुझ्नु होला है, र घर सर्ने काम पनि झुकिएर पनि नगर्नुहोस् भने, घर निर्माण सुरु गर्ने काम पनि नगर्नुहोस्, घर निर्माणको सुरु अथवा घरै सर्ने काम पनि नगर्नुहोस् भने, पसल सार्ने काम, नयाँ पसल
यो उद्घाटन गर्ने काम अथवा नयाँ ठाउँमा पसल लिएर सुरु गर्ने अथवा कार्यालय सुरु गर्ने अथवा फ्याक्ट्री सुरु गर्ने यी कामहरू चाहिँ नगर्नुहोस्, यसले फलिफाप तपाईँलाई दिँदैन मित्र। के हुन्छ र भनेर गर्नुहुन्छ भने त त्यसमा केही पनि भन्नु छैन, तर यसले परिणाम तपाईँलाई नकारात्मक दिन्छ मित्र। थाहा छ भोलि नकारात्मक परिणाम आउँछ भने मूर्ख्याइँ किन गर्ने, यी कुराहरू बुझ्नु होला है। अब दैनिक रूपमा तपाईँले कुनै पाठ गर्दै हुनुहुन्थ्यो, जस्तो हनुमान चालिसाको पाठ, गजेन्द्र मोक्षको पाठ, यस्ता चिजहरू तपाईँ गरिरहनु भएको थियो अथवा तन्त्र साधना गरिरहनु भएको थियो भने रोक्न मिल्दैन, तपाईँले पूर्ण रूपमा त्यसैलाई नियमित रूपमा अगाडि बढाउन सक्नुहुन्छ। हनुमान चालिसाको पाठ, गजेन्द्र मोक्षको पाठ अथवा कुनै प्रकृतिको तन्त्र साधना तपाईँ गरिरहनु भएको छ भने त्यसलाई नियमित रूपमा अगाडि बढाउनु पर्ने हुन्छ है, बुझ्नु होला है। र व्रतको उद्यापन चाहिँ गर्नु भएन, मैले भनिहालेँ व्रतको उद्यापन यो समयमा चाहिँ नगर्नुहोस्। र घर सर्ने काम, अब फ्ल्याट सार्ने काम, यस्ता चिजहरू चाहिँ नगर्नु होला है। नयाँ व्यवसाय पनि सुरु नगरिहाल्नुहोस् र नसार्नुहोस् पनि। अब यो समयमा सकेसम्म श्रीमान श्रीमती नै हुनुहुन्छ भने पनि मैथुन नगर्दा राम्रो हुन्छ, मैथुनलाई वर्जित गरिएको छ। किनभने यो समयमा गर्व रहन गयो भने त्यो बच्चामा केही समस्या आउँछ नै मित्र, पक्का आउँछ। यो मलमास अधिक मासको समयमा गर्व रहन गयो भने त्यसले भोलि परिणाम नकारात्मक दिन्छ, केही न केही समस्या भएको बच्चा जन्मिने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि अब भ्रूण हत्या पनि गर्नु भएन, त्यो पनि ठुलो महापाप हो। त्यो कारणले सबैभन्दा राम्रो भनेको मैथुनलाई केही समय रोक्नु, जम्मा 29 दिनको समय छ, यो 29 दिन मैथुनलाई रोक्नुहोस् मित्र। त्यही कारणले गर्दा पनि नवविवाहित जोडीले श्रीमान र श्रीमतीसँगै बस्नु हुँदैन भनेर मलमास चल्ने अनि माइत जाने चलन त्यसै चलेको होइन मित्र। यो चाहिँ कसले गर्ने त भन्दाखेरि पहिलो वर्ष विवाह गरेको पहिलो वर्ष छ भने चाहिँ गर्नुहोस्, किनभने पहिलो सन्तानमै त्यस्तो ठुलो समस्या नआओस्, गर्व रहन सक्छ। त्यो कारणले गर्दाखेरि यो नियम बनाइएको नयाँ विशेष त विवाह गरिएको छ अथवा नवविवाहित दम्पति छन् भने चाहिँ श्रीमतीले माइत गएर बस्ने, त्यो घरकी बुहारीले माइत गएर बस्ने, यो वर्षै विवाह गरिएको छ भने चाहिँ गर्नु पऱ्यो, नयाँ साल हो पहिलो साल हो भने चाहिँ गर्नुपर्ने अवस्थाको सिर्जना हुन सक्छ। किनभने पहिलो गर्व नै नकारात्मक भइदियो भने समस्या आउँछ, त्यो कारणले यो नियम बनाइएको हो, बुझ्नु होला है। यो विशेष त पुण्यफल प्राप्तिका लागि अब के गर्ने त, यस्ता यस्ता कुराहरू त रहेछन्, हामीले गर्न नहुने कुरा पनि थाहा भयो। अब यो के गर्ने त पुण्यफल प्राप्तिका लागि भने चाहिँ नित्य कर्म नछोडी गरिरहने, सूर्यलाई जल अनि तुलसीलाई जल, आफ्नो नित्य पूजापाठ यो नछोडी गरिरहने पुण्यफल प्राप्तिका लागि, बुझ्नु होला है। भगवान् पुरुषोत्तमको आराधना प्रार्थना पूर्ण रूपले गर्ने, भगवान् श्री पुरुषोत्तमको आराधना प्रार्थना नछोडिकन गर्ने, र केही दानहरू छन् ती दानहरू गर्नु पनि अत्याधिक उत्तम हुन्छ भनेको 33 वर्गका देवी देवतालाई सम्झेर, यो समयमा 33 वर्गका देवी देवतालाई सम्झेर, हामी भन्छौँ 33 कोटी देवी देवता हो त्यही, 33 वर्गका देवी देवतालाई सम्झेर 33 वटा मालपुवा कुनै निर्धन व्यक्तिलाई दान गर्ने, 33 वटा मालपुवा निर्धन व्यक्तिलाई दान गर्ने। त्यो बाहेक घिउ र सक्खर, घिउ र सक्खर एउटा काँसको कचौरामा अथवा काँसको कुनै पनि प्रकृतिको भाँडोमा तपाईँले राखेर, घिउ र सक्खर राखेर त्यो भाँडोसहितै दान गर्ने, भन्नुको अर्थ भाँडोसहित घिउ र सक्खर दान गर्ने जुन काँसको भाँडो होस्, र 33 वटा मालपुवा कुनै निर्धन व्यक्तिलाई अवश्य पनि दान गर्नुहोस्। यति काम तपाईँ गर्नुहुन्छ भने पुण्यफल प्राप्ति हुन्छ, कुनै पनि प्रकृतिको मलमासको अधिक मासको दोष तपाईँलाई लाग्दैन, पुण्यफल प्राप्ति हुन्छ मित्र। आज महत्त्वपूर्ण जानकारी दिएको छु, यो मलमासको समयमा झुकिएर पनि नगर्नुहोस् यी 10 काम। पक्कै पनि हेरेर साथ दिनुभएको छ, राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सबैका लागि आवश्यक विषय वस्तु मैले यो राखेको छु। 2 गतेदेखि 30 गतेसम्म असोज महिनाको मलमास अथवा भनौँ अधिक मास रहेको छ। अब सन्तान जन्मियो भने के गर्ने यो समयमा भन्नु होला भने, सन्तान कसैले पनि रोक्न सक्दैन मित्र, जन्मिने समय सबैका लागि शुभ नै हुन्छ, आफ्नो भाग्य लिएर जन्मिएको हुन्छ, ईश्वरले नै यसको यो समय भनेर छुट्याइएको हुन्छ, त्यसलाई केही गर्न सकिँदैन जन्मिने सन्तानको सन्दर्भको कुरामा चाहिँ। किनभने जन्मिएको सन्तानलाई उचित शिक्षा दीक्षा दिनु त्यो आफ्नो कर्तव्य अन्तर्गत पऱ्यो, तर कहिले जन्मिन्छ भन्ने कुरा चाहिँ त्यो मानिसको हातको विषय वस्तु होइन। अब कसै कसैले चाहिँ होइन नराम्रो पऱ्यो भनेर अपरेसन गरेर चाँडै झिक्ने पनि गर्छन्, तर मेरो सल्लाह चाहिँ त्यसरी अपरेसन गर्नुहोस् भनेर मैले चाहिँ सल्लाह दिन्न। जहिले जन्मिन्छ त्यो ईश्वरको इच्छा हो, प्रभुको इच्छा हो, किनभने यो पृथ्वीमा यो धरतीमा जन्मिनु मानव भनेकै प्रभुको लीला हो, प्रभुको इच्छा हो, बुझ्नु होला। यो हाम्रो हातको बसको विषय होइन, समय राम्रो होस् नराम्रो होस्
बच्चा त जन्मिन्छ है। अब त्यसपछिका कर्महरू भने चाहिँ माता पिताको आत्मा हुन्छ, कसरी कर्म दिने, शिक्षा दिने, कस्तो दिने, कस्तो संस्कार दिने भन्ने कुरा चाहिँ माता पिताको आत्मा हुन्छ। हस् हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।